भन्ने कुरा आएपछि म त्यहाँबाट चाहिँ अलिक फर्केँ यता यहाँबाट उता अब बाटो छैन भन्ने हो यस्ता छन् सिन्धुपाल्चोकमा जहाँ के भयो भने कसैलाई पनि थाहा छैन संसार दिइन्छ माथिबाट आएको मान्छेले चाहिँ मैले सोद्धाखेरि माथि खतम छ बाटोमा सोधेको मान्छेहरूले चाहिँ बाइकमै लडेर भएको छ गाडी पुरिया छ कसरी केही पानी त्यहाँ पानी खुवाउने पनि मान्छे छैन भन्ने कुराहरू त्यहाँ आउनेहरू प्रत्यक्ष जसहरू चाहिँ मलाई उनीहरूले जानकारी दिएको छ यो सबै खाडी चौरको बजारहरू सबै छुटेको बाटोहरू यो सबै खाडी चौर सुकुटेतिर जम्मै बाटो सबै खाली छ घर पनि खाली छ मान्छे कहाँ गएका छन् यहाँका मान्छे सबै चौरतिर कोही काठमाडौँ आएका छन् दौडादौड भागमबाग भएर कोही अलिक माथि सुरक्षा स्थलतिर गएको छ उहाँहरू कोही चाहिँ यसो टेन्ट राखेर अलिकति चौर जस्तोमा बसेको छ अहिलेको जस्तो त्यसरी बसेका छन् हिँड्न सक्ने अवस्था छैन एकदम नाजु छ एकदम बाटोभरि चर्केको छ चर्के ढुङ्गै ढुङ्गा छ बाटो भत्किएर घुम्ने अवस्था चाहिँ छैन अस्ति पहिरोको कारण यति लामो समय अरणीको राजमार्गहरू त भयो अब यसले पनि डरमर्दो देखियो अवस्था होइन यसले त झन् त्यहाँ त महामारी भोकभरि सबै आउने गठिन देख्छ नि सबै लासहरू पनि मासेर गाउँको त लासहरू उठाएको पनि छैन भन्ने कुराहरू आएको दर्शकवृन्द यहाँलाई जानकारी गराउँ सिन्धुपाल्चोकको हेलम्बु क्युल गाविसमा हामीले यसरी कुरा गरिरहँदा पनि हेलम्बु क्युल गाविसमा 500 भन्दा बढी घरमा भूकम्पले क्षति पुर्याएको छ राहत र उद्धार हुन सकेको छैन पीड़ितको बिचल्ली भएको खबर हामीलाई प्राप्त भएको छ र गाउँमा युवा अलिक सक्षम सक्ने बल्यवाङ्गा भन्दा पनि वृद्धहरू बढी भएकाले गर्दाखेरि त्यहाँको जनजीवन अत्यन्तै कठिन भएको हामीलाई खबर प्राप्त भएको छ महेशजी यो हेलम्बु क्युल गाविस कस्तो ठाउँमा पर्छ यो चाहिँ कस्तो भने खोलाको खोलाको माथि पाखा पर्छ पाखा परेकोले चाहिँ यो डाँडा परेकोले चाहिँ अलिकति हेलम्बुहरू एकदम क्रिटिकल एरिया हो त्यो यो अहिले खानेपानी जब जुन मेलम्ची खानेपानी ल्याउने ठाउँहरू त्यो एकदम खोचै हो यता तातो पानी जस्तै त्यहाँ चाहिँ कस्तो भने माथि गाउँ छ शेर्माथाङ छ तार्के घ्याङ छ मेलम्ची घ्याङ छ त्यो चाहिँ अलिक डाँडा डाँडामा छ त्यहाँको घरहरू सबै खतम छ फ्युल भो सबैमा त्यस्तो भएको छ अब उद्धार टोली अहिलेसम्म पुगेको छैन त्यहाँ आफै गाउँले बिरामी ल्याउने अनि मेलम्चीबाट हेलिकप्टरबाट अनि गाडीबाट चाहिँ त्यहाँबाट सेनाले प्रहरीहरूले सहरले चाहिँ अनि काठमाडौँ ल्याउने त्यो चाहिँ वातावरण मिलाएको वृद्ध वृद्धहरू बढी भएको बढी चाहिँ घरमा युवाहरू चाहिँ जागिरको लागि विदेशमा यताउति पलायन भएकोले चाहिँ त्यहाँ चाहिँ बढी बच्चाहरू बालबच्चाहरू अनि बुढा वृद्ध वृद्धहरू धेरै परेको छ त्यस्तो त्यो कारणले पनि धेरै परेको छ र यहाँलाई फेरि पनि जानकारी गराउँ सिन्धुपाल्चोकको हेलम्बु क्युल गाविसमा 500 भन्दा बढी घरमा भूकम्पले क्षति पुर्याएको खबर प्राप्त भएको छ राहत र उद्धार अझै पनि हुन सकेको छैन भूकम्प गएको धेरै दिन भइसकेको छ र पीडितको बिचल्ली छ त्यहाँ यो जानकारी सूचित जानकारी गाउँमा वृद्ध वृद्ध बढी भएकाले जनजीवन पनि निकै कठिन भएको छ महेशजी यो दृश्यहरू हामीले हेरिरहँदा अर्को एउटा प्रश्न तपाईँलाई सोध्न मन लाग्छ काठमाडौँ र त्यहाँ यातायातमा मान्छेहरू आवत जावत छोडिरहेको छ आउने जाने क्रम जारी छ गाडीहरू रिजर्भ गाडीहरू चाहिँ चलाइरहेका छ रिजर्भ गाडीहरू अनि कार ट्याक्सीहरू अनि बुलेरोहरू बिग्रनु भएको छ त्यसले चाहिँ मान्छेहरूलाई ओसार्ने यताउति सहयोग गरिरहेको छ रिजर्भ गाडीहरू चाहिँ एकदम उहाँहरूले सहयोग गरिरहेको छ रिजर्भ पनि त्यस्तो हुन्छ रिजर्भ गाडीले एकदम सहयोग गरिरहेको छ त्यहाँ बिरामी ल्याउनेदेखि त्यहाँको मान्छेहरूलाई यताको सुरक्षित स्थलतिर ल्याउने क्रम चाहिँ गरिरहेको छ अब सदरमुकाम पुग्न लाग्यो होइन त्यो दृश्यहरू हेर्दा
दर्शकबिन हामी निरन्तर रूपमा तपाईँलाई सिन्धुपाल्चोकको दृश्यहरू देखाउँदैछौँ। काठमाडौँबाट सदरमुकामसम्म पुगुन्जेल हाम्रा संवाददाता महेश्वरको अनुभव पनि सँगसँगै स्टुडियोबाट साटिरहेका छौँ भने दृश्य पनि त्यही अनुसार तपाईँहरूलाई देखाइरहेका छौँ। महेशजी, तपाईँ कसरी जाँदा यहाँका अनुभवहरू यो दृश्य हेर्दाखेरि के कुराहरू भोग्दै जानुभयो? अब यो बन्न कहिलेसम्म लाग्ला समय? मेरो अब खै यो स्थिति हेर्दा त धेरै गाह्रो छ, एकदम नाजुक छ। यो स्थिति त आफूलाई अब कहाँ जाने के गर्ने भइरहेको छ, त्राई त्राई मनमा डर लुकिरहेको छ। अझै पनि भूकम्प आए अब त्यहाँ भनिहालेँ, अघि मैले 15 मिनट बस्दाखेरि दुईपल्ट भूकम्प आयो त्यहाँ। कतिखेर कतिखेर आउने हो, अझै ठुलो आउने हो कि भनेर मलाई सोध्दै हुनुहुन्थ्यो। मैले चाहिँ अब आउँदैन होला भन्ने पनि मैले कुरा गरेँ, आश्वासन दिएर आउनु भयो। आश्वासन दिए यो हामीले दृश्यहरू हेरिरहँदा अर्नीको राजमार्ग हो यो, सबै अर्नीको राजमार्गमा यो भत्केका घरहरू सबै यो अहिले दृश्यमा देखेको। अधिकांश घरहरू भत्किएका देखे, अधिकांश कति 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 रोडहरू कति घरहरू सबै भत्किएको छ, रोड पनि भत्किएको छ, अनि घरहरू एउटा पनि बाँकी छैन कति घरहरू। दर्शक वृन्द, यतिखेर यहाँलाई जानकारी गराउँ, हामीले बोलिरहनुभन्दा पनि दृश्य बढी बोलिरहेको छ। दृश्यले भनिरहेको छ त्यहाँका अधिकांश घरहरू भत्किएका छन्, जनजीवन सुनसान भएको छ, सन्नाटा छाएको छ, स्टाफ छ, सर्वसाधारणलाई त्यहाँ बाँच्न बडो गाह्रो छ। जो दृश्यले तपाईँहरूलाई देखाइरहेको छ, तपाईँ कुन ठाउँमा पुग्नुभयो यो दृश्य? यो म फर्किँदाखेरि अर्नीको हाइवेमा यो बन्द्यो भन्ने ठाउँमा यो माटो ढुक्कै आएर बसेको रहेछ। यो पहिलो अस्तिकै भूकम्पकै कारणले आएको, भूकम्पकै कारणले आएको। यो म अब सदरमुकाम जाँदैछु, सदरमुकाम। अधिकांश घरहरू माटाले बनेका रहेछन् होइन, ढुङ्गा र माटोले बनेको कारण चाहिँ डाँडा एकदम भिरालो जमिन भएकोले चाहिँ यो सदरमुकाम जाने बाटोमा सबै भत्किएका छन् घरहरू। चौताराका दृश्यहरू त हामी हिजैदेखि देखायौँ, सिन्धुपाल्चोकको सदरमुकाम चौताराका दृश्यहरू, यो ग्रामीण भेगका दृश्यहरू अहिले दर्शकबिन हामी यहाँलाई देखाइरहेका छौँ। यो दृश्यहरूमा यहाँलाई देख्न सक्नुहुन्छ कुनै पनि घर सग्ला घर हामीले देखेका छैनौँ। मानिसहरू बरको रूपमा नि, पिपलको रूपमा नि, खुला चौरमा, खुला ठाउँमा ओत लागेर अडेसा मागेर बसिरहेको अवस्था छ। यो कहाँको दृश्य हो? यो साँगा चौक हो, यो दोलखाटबाट अलिक माथि गएपछि साँगा चौक सदरमुकाम जाने उमा घरहरू सबै ढलान घरहरू पनि भत्केर त्यहाँ मान्छेहरू आफ्नो सामानहरू निकाल्दैछन्। यो भयावह प्राकृतिक आतंक मचियो, अब त्यस यता लगभग अब यहाँ स्थानीय सबै एकजनाको मात्र होइन, सबका सबको उस्तै खालको समस्याहरू छ। अब यहाँ केही हदसम्म प्रहरी प्रशासनले, यहाँको स्थानीय प्रहरी प्रशासनले केही हदसम्म सहयोग गरेको छ। अब राज्यको कस्तो स्थितिकै छैन, शून्य नै छ अहिलेसम्म। बरु विदेशी पत्रकारदेखि लिएर भनौँ न विदेशी विभिन्न सङ्घ संस्थाहरू आएर यहाँको स्थिति अवलोकन गर्ने, अनि यहाँ के गर्नुपर्ने, कसो गर्नुपर्ने, यहाँको जनताहरूको आफ्नो मत सङ्कलन गरेर लिएर गए। तर हाम्रो यो देशको राज्य संयन्त्रको अहिलेसम्म यो 3-4 दिन भयो, अहिलेसम्म उपस्थिति एकदम शून्य छ। र हामी चाहन्छौँ कि राज्यको उपस्थिति छिटोभन्दा छिटो युद्ध स्तरमा राहत वितरण गर्नेदेखि लिएर सबै कामहरू होस् भन्ने हाम्रो। अरू के छ यहाँ अहिले? अब यो महामारी फैलिने रोगहरू यताउति उपचारको के होइन, एकदम समस्या छ। अब यहाँ सबै कुरोको समस्या छ,
अब खाद्यान्नको समस्या छ, अब सबका सब घरहरूले थिचिएको छ, जे जति भएको मौजा खाद्यान्नहरू होइन, अब बाँसको ठेगान छैन, अहिलेसम्म एउटा पालसम्म अब जो सरकारी संयन्त्रले उपलब्ध गराउन सकेको छैन, अब त्यो पर जो देखिराखेका छौँ हामीले त्यहाँनिर लगभग दुईजना त कन्फर्मै छ, आमा छोरा किचिएको छ, अब अहिले बुझिएअनुसार 5-6 जति त्यहाँ थिचिराखेको छ, अब त्यसलाई हामीले उद्धार गर्न सकिराखेका छैनौँ, अब त्यो दुर्गन्ध फैलिन लागेको छ होइन, ठाउँ ठाउँमा अब दुर्गन्ध ज्यादा फैलिन लागेको छ, अब त्यसको असर पनि यहाँ अब छिटै पर्ने देखिन्छ होइन, अब यहाँ यस्तो खालको समस्या छ, अब भनौँ न माथि जिल्लाबाट भयो, अब राज्य संयन्त्रबाट कुनै त्यस्तो खालको भनौँ न पहल भइरहेको छ, मेरो ललित घरहरू भत्किरहँदा यहाँ तपाईँले कोहीसँग कुराकानी गर्दा यो ठाउँमा यति मान्छेको मृत्यु भएछ, यति घाइते रहेछन् भन्ने त्यस्तो तथ्याङ्कहरू पनि सङ्कलन गर्दै जानुभयो होला नि, कुन ठाउँमा बढी छ यो? बढी त खास त यता तातोपानी साइडमा बढी छ, यहाँ चाहिँ कोही उद्धार गरेका छ, यहाँ चाहिँ 5-7 मर्या, त्यस्तो ठाउँहरूमा 5-7 मरेकोहरू खबर छ, मेन मेन ठाउँमा चाहिँ तातोपानी भयो, मेन क्षेत्र भयो, त्यहाँ चाहिँ अलिक धेरै नै प्रभाव परेको छ, तपाईँको मानिसहरू धेरै मरेको छ, अनि लामसाङ अघि म लामसाङ देखाएँ नि, लामसाङ एउटा चर्चमै मैले बुझेअनुसार त्यहाँ 100 जति चर्चमा थिए भने कोही भागा भाग भयो, अघि भर 8 अझै पनि धेरै लासहरू त्यहाँ भित्र छ भन्ने कुराहरू आएको छ है। यातायातका साधनहरू कहाँसम्म भएको यो चौतारासम्म जाने रहेछ, यो काठमाडौँबाट चौतारासम्म उहाँ गाडीले यो यातायातमा यात्रा गर्दा यसरी यातायातका साधन चलाउँदा भने ज्यानको बाजी थापेरै जानुपर्ने अवस्था छ, ज्यानको बाजी थापेर जस्तो बाटो चर्किरहेको छ होइन, त्यो चर्केको बाटोबाटै गाडीहरू कुदाइरहेको छ, एकदम ज्यानको बाजी माया मारेरै उहाँहरूले कुदाएर लानुभएको छ चौतारा। हामी यो दृश्य हेरौँ, यो दृश्य सिन्धुपाल्चोक जिल्लाको दृश्य हो, ताजा दृश्य भएकोले हामी यहाँलाई समग्र दृश्यहरू देखाइरहेका छौँ, त्यहाँका घरहरू भत्किएका दृश्यहरू, बाटा पखेराहरू खसेका दृश्यहरू यहाँलाई देखाइरहेका छौँ, र निरन्तर रूपमा हामी सडकबाट स्टुडियोको स्थापना गरेर तपाईँहरूलाई हर पल देशभर भएको क्षति दुःखका खबरहरू र घाइते र मृतकहरूको सङ्ख्याका बारेमा जानकारी दिइरहेको छ, अगाडि दृश्यहरूमा तपाईँले देख्न सक्नुहुन्छ यो सदरमुकाम, यो सदरमुकाम चौताराको दृश्य हो, चौताराका दृश्यहरू हामी पटक पटक यहाँलाई देखाइरहेका छौँ, साह्रै धेरै क्षति भएको छ चौतारामा पनि होइन, धेरै धेरै सबभन्दा धेरै क्षति जिल्ला सदरमुकाम, एउटा घर पनि बाँकी छैन, कोही झरेको कोही फुटेको, अब कुनै सभ्य घर देखिँदैन देखिँदैन, घरहरू सबै हेर्नुहोस् घरहरू जम्मै भत्किएको पल्टेको, तपाईँको चर्केको सबै स्थिति नानी भएर स्थानीय जनताहरू प्रशासनमा गएर अहिले नाराबाजी गरेर गरिरहेको पनि त्यो के तपाईँहरू सक्नुहुन्छ, कति कति जति टोटल अहिलेसम्मको टोटल है अहिलेसम्मको सङ्ख्या मृतकहरूको सङ्ख्या कति पुग्यो? मैले बुझेको अनुसार अहिले डाटा चाहिँ कस्तो भने हामीले सङ्कलन गरेको अब सिन्धु साहबले प्रमुख जिल्ला अधिकारीले भने अनुसार 1300 बढी पुग्यो भन्ने कुरा छ, अनि अघि भर्खर पनि मैले सहस्त्रको देश हिसाबसँग कुरा गर्दाखेरि डाटा हामीसँग छ, त्यो डाटा चाहिँ अहिले
करिब करिब 1200 पुग्यो भन्ने कुरा छ, धेरै छ अझै, यो यकिन गर्ने अवस्थाै छैन अहिले, यो हामीले संकलन गरेको चाहिँ अहिले यति हो, तर अझै डाटा आउनु बाँकी छ, यो डाटा चाहिँ धेरै पुग्न सक्छ भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको छ। त्यहाँसम्म हामी पुग्न पनि सकेका छैनौँ, निकाल्न सक्ने स्थिति पनि छैन, घर पुरिरहेछ त्यो भन्ने कुराहरू आएको छ। त्यो चाहिँ चौताराको दृश्य हो, यो त्यो सदरमुकाम चौतारामा चाहिँ तपाईँको सालमुनि टुर्खेलमा बसेको दृश्य हो, घरहरू सबै भत्किएर अहिले त्यहाँ नारा जुलुस पनि भइरहेको छ। जिल्ला प्रशासन कार्यालय नारा लगाएर सुधीर साहब हाल्यो भनेकोहरू चाहिँ नारापट्टि गरेर केही हामीलाई खेती पनि थिएन, खानेपानी पनि छैन, खानेकुरा छैन, बस्नु त्यो हिसाबले केही गरेन भनेर नारा जुलुस जिल्लामा नारा जुलुस गर्दैछ अहिले 2 बजेको घटना। जिल्ला प्रशासनमा नारा लागेको अवस्था छ। जनताहरू यति अन्यलमा छन्, यति आक्रोशित छन्, यति त्रसितमा छन्। हामीले प्राकृतिक रूपमा त ठुलो क्षति, ठुलो अभावको सामना गर्नै पर्यो, विपदको सामना गर्नु पर्यो, तर सरकारबाट हामीसँग धेरै आशा छन् भनेर सर्वसाधारण अझै भन्दैछन्। सरकारी, गैर सरकारी लगायत अन्य दात्री निकायहरूलाई हामी आग्रह गर्छौँ, वास्तविकता यही हो। महेशजी हामीसँग कुराकानी गरिदिनु भयो भेट, यहाँलाई धन्यवाद। अन्य जानकारीहरू लिएर आउनुहोस्, यसरी नै हामी तपाईँसँग बसेर अझै पनि कुराकानी गर्छौँ। धन्यवाद राजन, धन्यवाद। उहाँ चाहिँ हाम्रो संवाददाता महेश श्रेष्ठ, उहाँसँग सिन्धुपाल्चोकको ताजा अवस्थाका बारेमा हामी कुराकानी गऱ्यौँ र उहाँसँग कुराकानी गरिरहँदा हामीले सिन्धुपाल्चोकका ताजा दृश्यहरू पनि यहाँहरूलाई देखाइरह्यौँ। हामीले निरन्तर रूपमा भूकम्प पछाडिका ताजा अवस्थाका बारेमा यहाँलाई जानकारी गराइरहेका छौँ। त्यहाँको अवस्था के छ, कुन ठाउँमा कति मान्छे हताहत भए, कुन ठाउँमा कतिले ज्यान गुमाए, कति घाइते छन् र उद्धार र राहतको काम कहाँ पुग्यो, कहाँ के गर्न आवश्यक छ, यी विषयमा जानकारी गराइरहेका छौँ, यहाँलाई लगातार जानकारी गराइरहेका छौँ र हामी जिल्ला स्थित हाम्रा संवाददाताहरूसँग पनि टेलिफोनमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र विशेष गरी मध्यमाञ्चल र मध्यपश्चिमाञ्चलका मा बढी क्षति देखियो, पहाडी क्षेत्रमा बढी क्षति देखियो, तराईमा कतिको क्षति छ र त्यहाँको जनजीवन कस्तो छ यस विषयमा कुराकानी गर्न हाम्रा वीरगंजबाट हाम्रा संवाददाता हुनुहुन्छ उपेन्द्र ठाकुर, यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा। उपेन्द्रजी के छ वीरगंजतिरको, अर्थात् समग्र तराईतिरको जनजीवन अहिले कस्तो छ, कतिको त्रसित छ, त्यहाँको अवस्था के छ? राधाकृष्णजी, खास गरेर यो भूकम्प धक्का जुन किसिमले काठमाडौँ र पहाडी जिल्लाहरूमा देखियो त्यस्तो चाहिँ तराईमा देखिएन। यहाँ पनि राम्रैसँग हल्लिएका थिए, भूकम्प सँगसँगै यहाँका मान्छेहरूको मनमुटु सबै हल्लिएको थियो र क्षतिको हिसाबले चाहिँ भन्ने हो भने तराईमा केही घरहरू भत्किनुका साथै यहाँ बारामा 4 जना, पर्सामा 4 जना, रौतहटमा 1 जना, चितवनमा 3 जना, मकवानपुरमा 29 जनाको मृत्यु भइसकेको आधिकारिक सूचना हामीसँग चाहिँ जिल्ला प्रशासन कार्यालयहरूबाट प्राप्त भएको छ। त्यसको अलावा चाहिँ केही घाइतेहरू स्थानीय अस्पतालहरूमा उपचार गराएर फर्किसकेको अवस्थाहरू पनि छ र अन्य अहिले हेर्ने हो भने जुन त्रास थियो हिजोसम्म भूकम्पको, भूकम्प आउँछ र घरभित्र चाहिँ चेपिन्छ कि भन्ने डरले चाहिँ बाहिर चौरमा खुला आकारको हामी दृश्य देखेका थियौँ र त्यो भए अहिले बिस्तारै चाहिँ घट्दै गयो र अहिले सर्वसाधारणहरू आफ्नो घरमा बास बस्न थालेका छन्, त्यस्तै दैनिक काममा फर्केका छन्। यहाँका विद्यालयहरू अहिले पनि बन्द छन् तर सरकारी कार्यालयहरू खुला छन्, प्राइभेट ब्याङ्कहरू चाहिँ अहिले पनि खुलिसकेको अवस्था छैन, सरकारी ब्याङ्कहरू नै अब वित्तीय कारोबारहरू नै भएको हामी देखिरहेका छौँ। सबभन्दा बढी मार अहिले चाहिँ हामी कहाँ देखिरहेको छौँ भने जति पनि काठमाडौँमा जुन किसिमको एउटा भय र त्रास छ, राहत सामग्रीहरू पाउन नसकेको अवस्था, त्यस पछाडि मृत्यु हुनेहरूको पछाडि त्यसपछि जस्तै यहाँ काठमाडौँ उपत्यकाभित्र भूकम्पको त्रास फैलिएपछि अहिले पनि त्रास रहिरहँदा मान्छेहरू बाहिरिने क्रम बढी छ, तराईतिर त्यतातिर मान्छेहरू राजधानीबाट कतिको आइरहेका छन् काठमाडौँबाट? राधाकृष्णजी, अब हिजो बाटो अवरुद्ध भएको कारण, तल्लो बाटो मुगलिङ सडक खण्ड अवरुद्ध भएका कारण धेरै
यात्रुहरू फर्किएको अवस्था चाहिँ हामी देखेका थिएनौँ। टाटा सुमोबाट माथिल्लो बाटो आएका यात्रुहरू फर्किने क्रम 5,000 चाहिँ भाडा तिर्ने अब यस्तो क्रियामाथि झन् क्रिया फर्किएको अवस्थाले गर्दाखेरि अब पैसा पनि खल्तीमा नहुने आफ्नो सामानहरू जम्मै अब घरमा चाहिँ त्यहाँ पुरिएको अवस्था भएको कारणले गर्दाखेरि सर्वसाधारणहरू अहिले हिजोसम्म चाहिँ त्यति फर्केको अवस्था हामी देखेका थिएनौँ। तर आज यहाँ स्थानीय उहाँ हुनुहुन्थ्यो हाम्रो संवाददाता उपेन्द्र ठाकुर, बिरगन्जबाट हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो, उहाँसँगको सम्पर्क टुटेको छ। राजधानीबाट बाहिर जाँदाखेरि भाडा बढी असुलियो, कालोबजारी गरियो भन्ने सर्वसाधारणका गुनासोहरू पनि सुनिएका छन्। हुन त यति ठुलो विपदमा छौँ कि हामी, सरकारले हरेक निकायमा ध्यान पुर्याउन नसकिरहेको अवस्था हो कि, तर पनि जनताले सरकारबाट धेरै कुरा अपेक्षा गरिरहेका छन्। सरकार सँगसँगै विभिन्न संघ संस्था, विभिन्न दात्री निकायहरू, दात्री संस्था, सरकारी गैर सरकारी सबैबाट धेरै अपेक्षा छ। यो विपदको घडीमा सबैजना एक भएर, सबैजनाले साथ सहयोगका साथ आत्मबल डरो राखेर अगाडि बढ्नुपर्ने अवस्था छ। र भूकम्पको झड्का हिजोदेखि नै धेरै कम हुँदै गइरहेको अवस्था छ, आत्तिहाल्नुपर्ने अवस्था पनि छैन। र आज दिनभरि त्यस्ता ठुला धक्काहरू महसुस पनि गरिएका छैनन्, जसले गर्दा जनजीवन सामान्यतर्फ उन्मुख पनि रहेको छ। सिन्धुपाल्चोक सँगसँगै अन्य केही जिल्लाहरूमा भूकम्पका धक्का महसुस भइरहेको जानकारी पनि हामीलाई प्राप्त भएको छ। तर काठमाडौँ उपत्यका र यस आसपासका क्षेत्रमा यहीँनेरि हामीले त्यस्ता धक्काहरू महसुस गरेका छैनौँ। हिजो बेलुकातिर पूर्वी नेपालमा पनि र अघि हिजो बेलुका पूर्वी नेपालमा अलिक ठुलो धक्का महसुस गरियो भनिएको थियो। अघि बिहान पनि केही धक्काहरू महसुस यहाँ भएको थियो। तर भूगर्भविदहरूसँग हामीले कुराकानी गरिरहँदा उहाँहरूले के भन्नुभएको छ भने, अब त्यति धेरै सम्भावनाहरू छैनन्, अब धेरै ठुला झड्काहरू, धेरै ठुला आकर्षक पराकम्पहरू आउँदैनन्, नडराउनुहोस् भनेर भन्नुभएको छ। आत्मबल दरो राखौँ, तर तपाईँ जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा, जुन स्थितिमा हुनुहुन्छ, सुरक्षित रहनुहोस्। हामी बारम्बार यही भनिरहेका छौँ। राजधानीका कतिपय स्कुलहरूले यात्रुहरूलाई सुविधा दिन निशुल्क यातायात पनि चलाएका छन्। जो राहतको उद्धारको पर्खाइमा छन्, उनीहरूको उद्धार र राहतमा कसरी सहयोग गर्न सकिन्छ, सबैले आफ्ना ठाउँबाट उद्धार र राहतका लागि पहल गरौं। मैले केही समय अगाडि पनि जानकारी गराएँ, राजधानीका कतिपय स्कुलहरूले यात्रीहरूलाई सुविधा दिन निशुल्क रूपमा यातायातका साधन उपलब्ध गराएका छन्। यो पनि एउटा उद्धारका लागि महत्वपूर्ण सहयोग हुन सक्छ। र अर्को एउटा नयाँ जानकारी यहाँलाई गरौँ, जो पोखरा जान चाहनुहुन्छ र पोखरा जाँदै हुनुहुन्छ भने भोलिदेखि चाहिँ तपाईँले निशुल्क रूपमा पोखरा जाने व्यवस्था मिलाइएको छ भनेर हामीलाई भर्खरै मात्रै जानकारी प्राप्त भएको छ। र यहाँ समस्यामा परेकाहरू जो अप्ठ्यारो अवस्थामा हुनुहुन्छ र तपाईँ पोखरा जानै पर्ने भएको छ भने भोलिदेखि निशुल्क रूपमा त्यहाँ लग्ने व्यवस्था गरिएको छ। यस बारेमा थप जानकारी हामी अगाडि यहाँलाई गराउँछौँ। र यति बेला दैनिक उपभोग्य सामग्रीहरू बिक्री वितरणमा अनियमितता हुने भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बजार अनुगमन पनि सुरु गरेको छ। आयोगको संयोजकत्वमा राजस्व अनुसन्धान विभाग, आन्तरिक राजस्व कार्यालय र वाणिज्य विभागको संयुक्त टोलीले अनुगमन सुरु गरेको हो। टोलीले अनुगमनका क्रममा पसल नखोलेको अवस्थामा सिल गर्ने, चलको मूल्य असुलेको भेटिएर तत्काल घटनास्थलमा कारवाही गर्ने, जसका विभिन्न शहरमा रहेका गोदाममा छापा मारेर लुकाएको अवस्थामा भेटिए तत्काल कारवाही गर्ने आयोगले जनाएको छ। हामीले अघि केही समय अगाडि मात्रै समाचार यहाँहरूलाई प्रसारण गरेका थियौँ, रेड क्रसले बाँड्न भनेर दिएको टेन्ट पनि बिक्री गरिएको अवस्थामा भेटिएको समाचारसम्म भनिएको थियो र प्रहरीले त्यस्ता व्यक्तिलाई पक्राउ गरेको समाचार यहाँलाई सुनाएका थियौँ। अस्थिर समयको मौका छोपी कालो बजारी बढ्ने भएकाले अनुगमनलाई प्रभावकारी बनाउन लागेको आयोगका प्रेस सल्लाहकार भवानी सुवेदीले जानकारी गराउनु भएको छ। र यहाँलाई जानकारी गराउँ, अझै पनि धेरै पसलहरू खुलेका छैनन्। पसलहरू नखुल्नाले खाद्यान्नको अभाव भएको छ, जनजीवन अझै पनि सामान्यतर्फ उन्मुख हुन सकेको छैन, जसका लागि नेपाल प्रहरीले त्यहाँ पुगेरै छापा मार्ने, त्यहाँ पुगेरै पसल खुलाउनलाई प्रयास गर्ने कार्य पनि भइरहेको छ, जसले गर्दा जनजीवन अझै बढी सहज होस् भनेर। र सरकारको राहत वितरण तथा उद्धार कार्य प्रभावकारी नभएको निष्कर्ष निकाल्दै तत्काल प्रभावकारी बनाउन निर्देशन दिएको छ। काठमाडौँको बालाजु क्षेत्रमै निकै ठुलो
जनधनको क्षति भएको छ। त्यहाँको अवस्था कस्तो रह्यो भनेर अब हामी यहाँलाई एकैछिन हाम्रा संवाददाता सरल गुरुङले तयार पारेको यो रिपोर्ट देखाउँछौ। यति बेला काठमाडौँको नयाँ बसपार्क क्षेत्रमा छौँ र यो माछा पोखरी क्षेत्र हो। हामी दृश्यमा पनि देख्न सक्छौँ दर्शकहरू, थुप्रै घरहरू लडेको अवस्था छ, यहाँनिर थुप्रै पसलहरू थियो त्यो ठाउँमा, र हामी देख्न सक्छौँ एउटा गेस्ट हाउस हो, लाली गुराँस गेस्ट हाउस। भूकम्प जाने बेलामा त्यो गेस्ट हाउसमा पनि पाहुनाहरू थिए, थुप्रै मानिसहरू थिए, तर ती मानिसहरू निकै घाइते भएका छन्, धेरैको मृत्यु भएको छ त्यो ठाउँमा। र अलि परपट्टि जुन खुल्ला ठाउँ हामी देख्छौँ, त्यो खुल्ला ठाउँमा छ तल्लाको एउटा घर थियो, त्यो घरमा गेस्ट हाउस थियो, गेस्ट हाउस थियो, र त्यहाँ त्यो घर पूर्ण रूपमा जमिन मुनि छिरेको छ। यो क्षेत्रमा उद्धारका लागि सशस्त्र प्रहरी बल अस्तिदेखि नै खटिरहेको छ, र केही बेर अगाडि त्यो गेस्ट हाउसबाट जुन जमिन मुनि फाँसिएको छ त्यहाँबाट आज मात्रै आज बिहानदेखि अहिलेसम्म 6 शवहरू निकालिसकिएको छ, र यो केही बेर अगाडि निकालिएको शवहरू हामी अलि नजिकबाट देखाउन चाहन्छौँ। अलि पर यहाँ निकै अग्लो गेस्ट हाउस थियो र त्यो जमिन मुनि भाँसिएको अवस्था छ, र जहाँसम्म हामीले जानकारी पाएका छौँ अब भुइँतलामा मात्रै पुग्न बाँकी छ उद्धारकर्मी, निकै तलसम्म पुगिसक्यो, र त्यहाँ कसरी उद्धार भइरहेको छ हामी जानकारी गराउने प्रयास गरिरहेका छौँ। अहिले यो बालाजु क्षेत्रको यो एउटा गेस्ट हाउस थियो, यो पूर्ण रूपमा तल भाँसिएको अवस्था छ, र अहिले पानी पनि परिरहेको छ दर्शकहरू, तपाईँ देख्न सक्नुहुन्छ पानी परेपछि उद्धारमा पनि कठिनाइ आएको छ, र बाहिर आश्रय लिइरहेका मानिसहरूलाई पनि निकै अप्ठ्यारो भइरहेको छ पानी परेर खुल्ला आकाश पनि बस्न। यो के थियो यो घरमा, यो कति जति मानिसहरू थिए, एकजना जानकार व्यक्ति मसँग हुनुहुन्छ, तपाईँको परिचय दिनु। मेरो नाम चाहिँ अशोक सुनखरा है। यो घरमा के थियो, रुमिनी लाली गुराँस गेस्ट हाउस हो, यसको माथि छैटौँ तला हो होइन, छैटौँ तलामा चाहिँ माथि चाहिँ गेस्ट हाउसको जो घरको साउ साउनी बस्नुहुन्थ्यो, उहाँको छोरा बस्नुहुन्थ्यो होइन, उहाँको चाहिँ साउ चाहिँ जीवितै उद्धार हुनुभयो त्यही दिन, तपाईँको साउ र साउको छोराको चाहिँ मृतकको अवस्थामा भेटियो। त्यसपछि तपाईँहरूले गेस्ट हाउस सञ्चालन गर्ने चाहिँ 5 हुनुहुन्थ्यो, 5 फ्यामिली, छोरा बुढा बुढी, छोरा बुहारी र नातिनी हुनुहुन्थ्यो, अनि उहाँलाई पनि हामीले चाहिँ अब तपाईँको चाहिँ जुन घटना घटे नि तपाईँको त्यो बेलादेखि 2-3 घन्टादेखि हामीले जेसिबीलाई पनि क्यास गरेर गरेर उद्धार गर्दा गर्दा हिजो चाहिँ उहाँ जुन चाहिँ साउनी भनौँ न जो गेस्ट हाउस सञ्चालन गर्ने साउनी चाहिँ भेट्नु भेट्यो, हामीले चाहिँ जीवितै उद्धार गऱ्यौँ, उहाँ चाहिँ राम्रो बोल्दा अब सबै कुरा गरेर हाम्रो हस्पिटल पुऱ्यायो, उहाँको चाहिँ अब उपचार हुँदा चाहिँ बिहान 5 चाहिँ डेट भयो, हात्तापट्टि केही पनि भएको थिएन, उहाँको हात अलिकति हात चापेको थियो, र त्यस परेपछि यो उद्धार
गरेपछि अवस्था अरू गम्भीर भएको छ। पूजा टोलीले नै यसरी आश्रय लिनुपर्ने बाध्यता आएको छ। भूकम्प गएदेखि नै ताजा ताजा पखा पानी परिरहेको थियो, तर आज भने दिउँसोको समयमै पानी परेपछि उद्धार कार्य थप प्रभावित भएको छ। यो नयाँ बस पार्क क्षेत्र हो, यो क्षेत्रमा पनि धेरै गेस्ट हाउसहरू छन्। हामी देख्न सक्छौँ दृश्यमा भत्किएको छ, सुरक्षाकर्मीहरूले खोजी कार्य जारी राखेका छन्। यो क्षेत्रमा चीनबाट आएका उद्धार टोलीले खोजी कार्य गरिरहेको छ। हामी दृश्यमा पनि देख्न सक्छौँ पानी परेर केही बेर अगाडि खोजी कार्य स्थगित भएको थियो, पानी सकिएपछि फेरि खोजी कार्य सुचारू भएको छ। हामी यो चिनिया चोलीबाट उद्धार भइरहेको ठाउँमा आइपुगेका छौँ। हुन त यहाँ मिडियालाई प्रवेश दिएको छैन, निकै खतरनाक छ। हामीले जानकारी पाएका छौँ योभित्र केही जीवित व्यक्तिहरू पनि हुन सक्ने हामीले जानकारी पाएका छौँ। तपाईँ यही पो हो? हजुर। तपाईँको परिचित दिनुहोस् त। मेरो हरिमगर, मेरो चाहिँ मेरो दाजु। हजुर, के छ यो भित्र? यहाँभित्र एकजना दाजु मात्रै हुनुहुन्छ जस्तो छ। यहाँनिर अब दुईजना चाहिँ लास जलाइसक्यो, निकालिसक्यो। दाजुलाई चाहिँ निकाल्नलाई चाहिँ चाइनिज टोली खटिराखेको छ। जीवितै हुनुहुन्छ के छ? जीवितै छ, हुन सक्ने सम्भावना मात्र छ। बिहान आज बिहान उता कितनपट्टिको सामान निकाल्दा चाहिँ के आवाज गरेको जस्तो त्यहाँनिर आयो भन्ने कुरो छ। त्यही भएर उनीहरू खटिरहेको छ नि। अब के छ भन्नाले, जुन कतिजना जति मान्छे फसेको यहाँनिर अहिले चाहिँ एकजना मात्रै हो। खास गेस्ट हाउस हो, गेस्ट कति छन् भन्ने अनुमान छैन। एकजना साहुजी चाहिँ जुन मेरो दाजु चाहिँ त्यहीँ नै हुनुहुन्छ, सियोरे हो। अनि त्यसपछि अब अरू गेस्ट चाहिँ कति छन् अझै उच्च। यो जुन चाइनिजहरूले खोजी तथा उद्धारका लागि गरिरहेछ होइन, कहिलेबाट आउनु भएको उहाँहरू? यो आज अस्ति पनि आउनुभएको थियो। अस्ति आउँदाखेरि चाहिँ उनीहरूले कहाँ के छ भन्ने यस्तो मेसिनहरू सबै थिएन, स्पेसल फोर्स थिएन। अनि आज बिहान चाहिँ आएर स्पेसल फोर्स आएर सबै हेरिराखेको छ। भनेको उद्धारमा तपाईँ सन्तुष्ट हुनुहुन्छ के छ? उद्धारमा सन्तुष्ट भन्नाले, हाम्रो नेपाल सरकारले त खोइ केही गरेको छैन अहिलेसम्म। अब हिजोदेखि यहाँनिर एउटा चाहिँ ढकुवाएर राखेको थियो खन्नलाई, यतातिर खन्नलाई बाटो खुल्ला गर्नलाई। अब आज बिहानभरि बसिराखेको थियो त्यतिकै, त्यही पनि अहिले छैन। अहिले कहाँ गइसक्यो, लगिसक्यो यहाँनिर भन्दाखेरि हाम्रो यहीँ लोकल प्रहरीले कसैले हेर्नुपर्छ भन्नुहुन्छ, कसैले पनि हेरेनन्। तपाईँको दाइ जुन भित्र भन्नुभयो गेस्ट हाउसमा बस्न आउनु भएको हो कि सञ्चालक? होइन, सञ्चालक साउजी नै वहीँ हो। के नाम हो उहाँको? चाहिँ बदन पाटा मगर। हजुर, पाटा मगर हुनु। अनि उहाँको चाहिँ छोरी चाहिँ त्यतिखेरै डेथ भएरै निकालेको। अनि उहाँको रिलेसनसिप भदै नै पर्ने चाहिँ भदैनी पर्ने चाहिँ त्यतिखेर निकालेको। दुईजना चाहिँ लास जलाइसक्यो। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको दाईको जीवितै उद्धार सफल होस्, हामी पनि यही चाहिरहेका छौँ। यो हामी बस पार्क क्षेत्रमा छौँ र यो क्षेत्रमा चिनिया टोलीले उद्धार गरिरहेको हामीले पाएका छौँ। र चिनिया उद्धार टोलीको एकजना अधिकारी हामीसँग हुनुहुन्छ, उहाँसँग हामी बुझ्न चाहन्छौँ यो कसरी सहयोग चलिरहेको छ। निमन समाचार पाउँछु तलिया।首先我们这是一支专业地震救援力量，昨天晚上到的加德满都机场，到了以后呢，我们就及时的和使馆和咱们这个地区的救灾委员会的都进行联系，之后呢，我们就进行了相关的准备。今天早上应该说是北京时间的8:30左右，咱们和
军方的联络人进行了协调，然后呢一起来到现场之后进行勘查，同步的进行物资器材的准备。之后呢我们就根据民众的一些介绍，说是下面这个有这个昨天应该说昨天晚上还有这个生命迹象，这里就是昨天晚上，所以说我们就选了这个点，那么说是尽快的展开这个专业的救援。मैले भन्ने हुनुहुन्छ कि आज बिहानबाट यस ठाउँमा खोजी कार्य तीव्र रूपमा अगाडि बढाइरहेको छ र हिजो बेलुका केही मानिसको आवाज भित्र सुनिएको थियो र यस ठाउँमा तिनीहरू टोलीले खोजी कार्य गर्नलाई चाहिँ अनुरोध गरेर यो ठाउँमा आउनु भएको छ भनेर भन्नुभएको छ। निमेङ स्याङ्कु स्याङ्सी निमेङ खै चौदा छङ हो दिमिया 据他们介绍是昨天的时候有生命的一些迹象，因为现在时间又过去了很长的一段时间，那么说我们到了以后呢都通过我们这个专家组的一个这个先进的一个勘察确定这个方案，现在目前正在展开专业的救援。你们觉得你们来到尼泊尔在帮助我们当地人，就是你们觉得最困难最大的问题是什么呢？这里来了以后呢，应该说我们从国内到了这边去以后啊，有很多确确实实这个还需要进行熟悉的，你想着你这个还有许多工作需要进行协调的，毕竟我们来的时候比如像我们的救援车辆的油料的问题，就是说我的物资器材一些转运的问题等等吧，有很多的地方有一些不便，但是呢我们过来之后会克服一切的困难，和咱们当地的民众一起共度难关。好，谢谢你们。कसैको हामीले चिनी अधिकारीसँग पनि बुझ्यौँ र हिजो बेलुकासम्म त्यो ठाउँमा चाहिँ मानिसहरूको आवाज सुनिएको थियो र उहाँहरू के विश्वास गर्नुहुन्छ भने ती मानिसलाई हामी जीवितै उद्धार गर्न सक्छौँ। बालाजु क्षेत्रमा हामी कसरी उद्धार भइरहेको छ? अहिलेसम्म 13 देशका खोज तथा उद्धार अनि स्वास्थ्य कर्मीहरू नेपाल आएर सहयोग गरिरहेको अवस्था छ। केही ठाउँमा योभन्दा अगाडि भारतीय टोलीले उद्धार गरिरहेको छ, यो ठाउँमा चिनिया टोली छ र यो जुन साखु यो बाहिर काठमाडौँभन्दा बाहिर प्रभावित क्षेत्रहरूमा अन्य देशका टोलीहरू पनि सक्रिय रूपमा लागिरहेका छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले पनि खोजी कार्यलाई तीव्र रूपमा अगाडि बढाइरहेको छ। तर अघि चिनिया अधिकारीले भने जस्तो यो ठाउँमा जुन घरहरू निकै टाँसिएर रहेको र निकै घरहरू एकै ठाउँमा धेरै भत्किएका कारणले गर्दा पनि खोजी तथा उद्धारका लागि केही समस्या परिरहेको छ भन्ने हामीले जानकारी पाएका छौँ। यो गाडी यसरी जुन माथिबाट भत्किएर आइसकेपछि गाडी पनि यसरी सडकमै भत्किएको अवस्थामा छ हामी देख्न सक्छौँ। बालाजु क्षेत्रमा छौँ हामी, यो देख्न सक्छौँ चिनिया टोलीले यो तालिम प्राप्त कुकुर पनि लिएर आएको छ। यो कुकुरको खास काम चाहिँ के हो भन्दाखेरि जमिन मुनि जब मानिसहरू रहन्छ कुकुरको सुँग्ने शक्तिका कारण कति तलपट्टि मानिसहरू फसेका छन् त्यो बारेमा पत्ता लगाउन सकिन्छ र कुकुरले सुँगेर त्यो ठाउँ पत्ता लगाएपछि मानिस गएर उद्धार टोली गएर त्यहाँबाट मानिसहरूलाई उद्धार गर्न सजिलो हुनेछ र केही पर योभन्दा उतापट्टि पनि केही घरहरू भत्किएका छन्। त्यहाँ सशस्त्र प्रहरी बलका सुरक्षा अधिकारीहरूले खोजी गरिरहेको भन्ने हामीले जानकारी पाएका छौँ र त्यस क्षेत्रमा पनि अब हामी जाँदैछौँ। पानी परेर खोजी कार्य केही प्रभावित भएको छ। पश्चिम पोखरा गेस्ट हाउस रहेको यो घरको तल्लो तला
पूर्ण रूपमा भत्किएको हामी देखिरहेका छौँ। त्यो भित्र कति जति मानिस थियो होला, कति जति अझै भित्र छन् भन्ने कुरा हामी जानकारी लिन चाहन्छौँ। तपाईँको परिचय दिनुहोस्। हजुर, मेरो नाम गणेश बहादुर छ, म चाहिँ यहाँको स्टाफ हो। हजुर, होइन, त्यो बेलामा कतिजना जति मान्छेभित्र थियो होला, अलिक अगाडि गरिदिनुहोस्। यो त्यो बेलामा तपाईँको 8-9 जनासम्म भित्र थियो। 8-9 जनासम्म हुँदाखेरि अहिले चाहिँ तपाईँको 3-4 जनाको त्यति बेला उद्धार गरियो, होइन। अनि त्यो तल चाहिँ 2 फ्यान्सी पसल पनि थियो, त्यो फ्यान्सी पसलमा चाहिँ अहिले 2 लाख चाहिँ छ भित्र छ, होइन। अनि त्यति बेला चाहिँ अहिले चाहिँ अब भित्र चाहिँ कति छ भन्ने 4-5 जना चाहिँ निकालियो, उद्धार गरियो। अहिले चाहिँ कति छ भन्ने अब त्योभित्र अब छानबिन बाँकी नै छ। कतिजनाको चाहिँ त्यहाँ मान्छेहरू उद्धार गरिसकेका छ? उद्धार चाहिँ 4 जनाको छ। जीवितै गरिया छ कि घाइते? सबै जीवितै हो, घाइते घाइते नै छ सबै। कहाँ उपचार भइरहेको छ? उपचार चाहिँ अहिले उता टिचिङतिर लगेको छ, त्यहाँ चाहिँ उहाँको चाहिँ अस्ति नै उपचार उद्धार गर्ने। यो सशस्त्रले उद्धार गर्न आएको चाहिँ कति समय भयो? उहाँले आउनु भएको 30 घन्टा जति भयो आउनुभएको। हिजो अस्ति आउनु भएन? आउनु भएन, उहाँ चाहिँ अस्ति आएर चाइनिज टोली पनि आउनुभएको थियो, आएर हेरेर जानुभयो, त्यसपछि चाहिँ आउनु भएको छैन। उहाँ चाहिँ आउनुभएको थियो, आएर चाहिँ त्यहाँ एउटा फ्यान्सी पसलमा अहिले चाहिँ लास्ट छ देखा परेको छ अहिले, त्यही भएर उहाँले चाहिँ खोज तलासी गर्नुभएको छ, लास्ट चाहिँ देखिसकेको छ त्यहाँ चाहिँ। तपाईँलाई धेरै धेरै धन्यवाद। यो क्षेत्रमा केही बेर अगाडिबाट मात्रै उद्धार कार्य सुरु भएको छ, हामी देख्न सक्छौँ सशस्त्र प्रहरी बलको उद्धार टोलीले उद्धार गर्ने प्रयास गरिरहेको छ। हामीले जानकारी पाएका छौँ भित्र केही शवहरू देखिसकेको छ। अब हामी नजिकैबाट देखाउँछौँ तपाईँलाई। भुइँतल्ला र भुइँतल्लाभन्दा माथिको एक तल्ला यसरी चेपिएको छ। त्यहाँ केही पसलहरू र पश्चिम पोखरा गेस्ट हाउस थियो यो ठाउँमा। हामी केही विदेशी टोलीहरू पनि देखिरहेका छौँ सशस्त्र प्रहरीसँगै। र यो घरले पछाडिपट्टिको घरमा पनि केही क्षति पुऱ्याएको छ। उदा टोली भर्खरै त्यो ठाउँमा जाने प्रयासमा छ। दायाँ बायाँ दुवैपट्टिका घरहरूमा पनि क्षति पुगेकाले त्यो ठाउँमा बसेर उद्धार गर्नु आफैमा निकै जोखिम छ, तर पनि सशस्त्र प्रहरी बल त्यसमा लागिरहेको हामी देख्न सक्छौँ। पानी परिरहेकै छ र शनिबार आएको भूकम्पको ठुलो धक्कापछि आफ्टर सकहरू आइरहेका छन्, जसले चर्किएका घर वरिपरि बसेर उद्धार गर्नु झनै जोखिम देखिएको छ। र पर्याप्त स्रोत र साधनमा पनि उद्धार कार्य प्रभावित हुँदै आएको छ। मौसम पनि एउटा मुख्य चुनौतीको रूपमा देखिएको छ। पानी परिरहेको छ, पानी परेको बेलामा उद्धार कार्य गर्नु झनै जोखिम हुन सक्छ। दर्शकवृन्द, हामीले देखिरहेका थियौँ बालाजुस क्षेत्रको दृश्य। सरल गुरुङले तयार पारेको यो सामग्री हामी तपाईँहरूलाई देखाइरहेका थियौँ। महाभूकम्पबाट प्रभावित क्षेत्रहरूमा राहत र उद्धार कार्य अझै पनि जारी राखिएको छ। आज 4th दिन भइसक्दाखेरि राहत र उद्धार कार्य थप तदारुकताका साथ अघि बढाइएको छ। तैपनि साधन स्रोत र भौगोलिक कठिनाईका कारण राहत र उद्धारमा केही सुस्तता आउन नसकेका गुनासाहरू पनि छन्। त्यस्तै अहिलेसम्म मृत्यु हुनेको संख्या हामीले अपडेट गराउनु पर्दाखेरि हामीलाई प्राप्त पछिल्लो जानकारी अनुसार 4,699 जनाको मृत्यु भइसकेको छ भने यसमध्ये उपत्यकामा मात्रै 1,469 जनाको मृत्यु भएको छ। त्यसै गरी विभिन्न जिल्लाका मृत्यु हुनेको कुल संख्या 3230 पुगिसकेको छ।
सरकारले विभिन्न क्षेत्रमा राहत सामग्री वितरण गरेको भनेर बताइराख्दाखेरि सरकार खानेपानी ट्याङ्करबाट बाँड्दाखेरि विभिन्न ठाउँमा खानेपानी थाप्ने भाँडाहरू नभएर समस्या देखिएका छन्। त्यसै गरी सरकारी होलसेल बजारहरू आजबाट खुल्ला भएको छ। दैनिक उपभोग्य वस्तु किन्ने पसलहरू पनि केही मात्रामा खुले पनि सहज रूपमा अझै पनि पाउन सकिराखेको अवस्था छैन। अझै पनि जनमानसबाट त्रास कम भइसकेको छैन। उनीहरू अझै पनि खुला स्थानमा खुला आकाश मुनि बसिरहेका छन्। यसै बिचमा फोहोर मैला प्राविधिक केन्द्रले चाहिँ मान्छेहरूको चापलाई मान्छेहरूको भिडलाई हेरेर फोहोर मैला व्यवस्थापन गर्नका लागि आग्रह गरेको छ। नकुहिने फोहोर र कुहिने फोहोर छुट्याएर व्यवस्थापन गर्नको लागि सल्लाह दिएको छ। किनभने यसरी फोहोर व्यवस्थापन नहुँदाखेरि यसले हाम्रो स्वास्थ्यमा गडबडी आउन सक्नेतर्फ पनि फोहोर मैला प्राविधिक केन्द्रले चाहिँ हामीलाई सचेत गराइएको छ। विभिन्न मुलुकहरूबाट राहत आउने क्रम जारी छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राहतका सामग्रीहरू थुप्रिएका छन्। तर सरकारी निकाय बीच समन्वय नहुँदाखेरि ती राहत सामग्रीहरू सम्बन्धित निकायसम्म सम्बन्धित ठाउँसम्म पुर्याउन सकिरहेको छैन। यसका लागि सरकार असफल भइराखेको छ हामीले भन्न सक्छौँ। यसै बिचमा अर्को कुरा के पनि जोड्नुपर्ने हुन्छ भन्दाखेरि महाभूकम्पको त्रासदीबाट राजधानी छोड्नेको संख्या पनि एकाएक ह्वात्तै बढेको छ। कलङ्कीमा राजधानी छोड्नेको संख्या भिड लागेको छ। बसहरूमा कोचिएर बसको छतमा चढेर यात्रा गर्ने यात्रुहरू निकै मात्रामा कलङ्की क्षेत्रमा देखेका छन्। यसरी हामी के आह्वान यहाँनिर आग्रह गर्न चाहन्छौँ यहाँहरूलाई भने अलिकति संयमता अप्नाइदिनुहोस्। राजधानी छोड्ने क्रममा विभिन्न तवरले असुरक्षित यात्रा गरिरहनु भएकाहरूलाई केही संयमता अपनाएर चाहिँ यात्रा गरिदिनु हुन पनि हामी यहाँबाट आग्रह गर्दछौँ। र त्यसै गरी बसहरूले कोचिएर यात्रा गराइरहेको छ, मनपरी भाडा असुल गरिरहेको छ। यहाँनिर हामी के सूचना जानकारी गराउन चाहन्छौँ भने पृथ्वी राजमार्ग बस व्यवसायिक समितिले काठमाडौँदेखि पोखरा जाने बसहरू 50 बसमा चाहिँ नि खर्च नभएकाहरूलाई निशुल्क रूपमा भोलिदेखि पोखरा पुर्याउने व्यवस्था गरेको छ। त्यसै गरी पश्चिमी क्षेत्रहरूमा पनि 200 बस थप गरिएको छ पश्चिम क्षेत्र जान चाहनेहरूका लागि। त्यही भएर संयमतापूर्वक असुरक्षित यात्रा चाहिँ नगरिदिनु होला, यसरी हामी यो आग्रह गर्न चाहन्छौँ। त्यसै गरी विभिन्न भूकम्प प्रभावित ठाउँहरूसम्म पनि केन्द्रीय राहत सामग्री पुग्न नसकिरहेको गुनासो छ। स्थानीय समन्वयका लागि गाविस सचिवहरूले सरकारले निर्देशन दिइसकेको अवस्था छ। गाविस सचिवहरू मार्फत नै स्थानीय तहसम्म राहत र उद्धार पठाउने भन्ने खालको एउटा निर्देशन आइसकेपछि विभिन्न ठाउँमा स्थानीय निकायका पदाधिकारी नभइरहेको अवस्थामा उनीहरूलाई चाहिँ स्थानीय निकाय आफ्नो यथास्थानमा पद सम्हाल्न पनि सरकारले आग्रह गरेको छ। ठुलो भूकम्प आउँदैछ भनेर अफवाह फैलाउने हल्ला फैलाउनेहरूलाई पनि कारवाहीको लागि चाहिँ निर्देशन दिइसकेको छ। र शनिबार दिउँसो बिहान 11:56 ठुलो, त्यसपछि आइतबार पनि ठुलो, लगातार भूकम्पको धक्का हिजो बेलुकासम्म महसुस भइराखे पनि तर आज दिनभरि जस्तो चाहिँ धक्का केही कम महसुस हुँदै गएको छ। त्यसै भएर संयमित रहन आग्रह गरेको छ। र यसरी भूगर्भविदहरूको भनाइ यहाँनिर के आइरहेको छ भन्दा यसरी बिस्तारै धक्काहरू कम कम महसुस हुन थालिसकेपछि यो त्रास पनि केही कम भएको भनेर उहाँहरूले पनि बताएका छन्। र स्वाभाविक प्रक्रिया मार्फत नै भूकम्पका पराकम्पहरू आइराखेको, त्यसैले आत्तिनुपर्ने स्थिति नभइहालेको, ठुलो भूकम्प आउने सम्भावना अहिलेसम्म नदेखिएको भनेर भूगर्भविदहरूले पनि जानकारी गराएका छन्। त्यस्तै तर यो जनमानसमा त्रास चाहिँ नि त्रास अझै पनि हटिसकेको अवस्था भने छैन। धक्का कम महसुस भए पनि खुला आकाश मुनि नै अथवा त्रिपाल मुनि नै पाल मुनि नै उहाँहरू बसिराख्नु भएको छ। यहाँहरूलाई के आग्रह छ भन्दाखेरि सुरक्षित भएर बसिदिनुहोला, संयमित भएर बसिदिनुहोला र फोहोर मैला व्यवस्थापनमा पनि विशेष गरी ध्यान पुर्याइदिनु होला। किनभने यसले विभिन्न रोगको संक्रमण फैलाउने खतरा रहन सक्छ। विभिन्न ठुलो भिडमा बस्दाखेरि यो व्यवस्थापन कुहिने फोहोर नकुहिने फोहोरलाई चाहिँ व्यवस्थापन गर्न अलिक सहज ढङ्गले ध्यान दिनुहोला यहाँहरूले। फोहोर मैला प्राविधिक केन्द्रले पनि त्यही अनुरोध गरेको छ, स्वास्थ्यमा गडबडी देखिन सक्छ भन्ने खालको अनुरोध गरेको छ। त्यसै गरी
दैनिक उपभोग्य वस्तुहरू सहज रूपमा उपलब्ध हुन सकिरहेको छैन। केही सामान्य देखिएको भए पनि पूर्णतया सामान्य हुन सकेको छैन। दैनिक उपभोग्य वस्तुहरूको कालो बजारी बढिरहेको भनेर विभिन्न ठाउँमा सुनेका छौँ। त्यस्तो कालो बजारी गर्नेहरूको लागि सरकारले दुई लाख जरिवानादेखि 10 वर्ष कैदसम्मको सजाय दिन सक्ने भनेर भनेको छ भने बढी भाडा असुल्ने सवारी साधनहरूलाई पनि रुट परमिट खारेज गर्ने, त्यसै गरी सवारी चालक अनुमति पत्र जफत गर्ने सरकारले निर्णय गरेको छ। यस विषयमा पनि यहाँहरूलाई जानकारी गराउँ। राहत सामग्री आए पनि वितरणमा समस्या भएको छ। यो सरकारी निकाय बीचको समन्वयको कमीले गर्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै राहत सामग्रीहरू थुप्रिएर बसिरहेको अवस्था छ। र हिजो नेपाल सरकारले उद्धार सर्च एन्ड रेस्क्यु टिम अन्तर्राष्ट्रिय मुलुकबाट आउने टिमलाई नेपाल नआउनको लागि निर्देशन दिएको भने जस्तो जुन खालको एउटा खबरहरू बाहिर आएको थियो त्यसलाई पुष्टि गर्दै परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले चाहिँ उद्धार टोली रोकिएको नभई व्यवस्थित गर्नको लागि मात्र खोजिएको बताउनु भएको छ। उहाँले सरकारलाई पूर्व जानकारी गराएर मात्रै सर्च एन्ड रेस्क्यु टिम पठाउनको लागि आग्रह गरिएको, त्यो पुरै पूर्णतया रूपमा रोक्नको लागि नभनेको भनेर आज पुष्टि गर्नुभएको छ पत्रकारहरू सामु। त्यसै गरी सरकारको अनुमति नलिकन विभिन्न उद्धार टोलीहरू पनि काठमाडौँ आइपुगेको भन्ने खबरहरू पनि प्राप्त भएका थिए। त्यही भएर सरकारसँग सरकारलाई पूर्व जानकारी गराएर मात्र अनुमति सहयोगका लागि आउन आग्रह गरेको छ सरकारले। यो उद्धार र सहयोग टोलीलाई रोकेको भने नभएको पुष्टि गरेको छ परराष्ट्र मन्त्रालयले। त्यसै गरी उद्योग वाणिज्य महासङ्घले, नेपाल उद्योग वाणिज्य महासङ्घले विभिन्न ठाउँमा राहत वितरण केन्द्र स्थापना, राहत सङ्कलन केन्द्र स्थापना गरेको छ। यसमा 20 वटा सङ्घ संस्था आबद्ध रहेका छन्। यस विषयमा तयार पारिएको सन्तोष, हाम्रा सहकर्मी सन्तोष खेतालले तयार पारेको यो सामग्री अब हामी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, नेपाल उद्योग वाणिज्य महासङ्घले राहत सङ्कलन केन्द्र स्थापना गरेको छ। यसमा 20 वटा सङ्घ संस्था हामी देख्न सक्छौँ। चिकित्सकीय सामग्रीहरू सङ्कलन भइरहेको क्षेत्र यहाँ हामी स्क्रिनमा देखिरहेका छौँ। सङ्कलन केन्द्र चाहिँ दैनिक उपभोग्य वस्तु सहज नहुँदाखेरि यो सङ्कलन केन्द्रहरू खोलिएको हो सहज रूपमा वितरण गर्नका लागि। नेपालमा विचारमा सबभन्दा ठुलो त्रासदी अहिलेसम्मको भएको जस्तो लाग्छ र निजी क्षेत्रले पनि यो त्रासदीमा आफ्नो तर्फबाट केही गर्नुपर्छ भन्ने सहयोगको भावनाले हामीले नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्वमा अझ त्यसमा जो संस्थाहरू जोड्न चाहे सबै जोडेर करिब करिब 15-20 वटा संस्थाहरू र कतिपय व्यक्तिहरू आफ्नो निजी व्यक्तिगत रूपमा पनि यस संस्थासँग जोडिएर अहिले आएर हामी काम गरिराखेका छौँ। एउटा हामीले यो क्याम्प खडा गराएका छौँ। क्याम्पमा विभिन्न किसिमको राहत सामग्रीहरू कलेक्सन गर्नेदेखि लिएर त्यसलाई डिस्ट्रिब्युसन गर्न कसरी गर्ने, सरकारसँग कसरी नेटवर्किङ गर्ने, कोअर्डिनेसन कसरी राख्ने, त्यसको आधारमा हामी आफ्नो जिल्ला उद्योग वाणिज्यहरू जो हाम्रो हरेक जिल्लामा उद्योग वाणिज्यहरू छ उनीहरूसँग कोअर्डिनेसनको आधारमा हामीले अहिले राहत सामग्रीहरू वितरण गरिराखेका छौँ। एउटा निड कुन ठाउँमा जरुरी छ भने हामीलाई अहिले रिपोर्टहरू आउँछन् र त्यो रिपोर्टको आधारमा हामी बाँड्ने गरेका छौँ। यो अहिले हामीले एउटा खाता खोलेका छौँ ब्याङ्कमा, नेपाल उद्योग वाणिज्य महासङ्घ भूकम्प पीडित राहत कोष भनेर। त्यो राहत कोषमा हामी आफ्नो नेपाल उद्योग वाणिज्य महासङ्घले सिड मनीको रूपमा 10 लाख रुपियाँ राखेको छ र हामी जस्ता सदस्यहरूले सङ्घ संस्थाहरूले त्यसमा पैसा राखिराखेका छन् र त्यो पैसाको आधारमा हामीले काम गरेका छौँ। वाणिज्य सङ्घहरूबाट रिक्वायरमेन्ट आउँछ, त्यो रिक्वायरमेन्टको आधारमा हामी उनीहरूलाई यहाँबाट पठाउँछौँ। मेडिकल टिमहरू छ, मेडिसिनहरू छ, अनि खानेकुराहरू छ, खानेपानी छ। हामीले काठमाडौँको विभिन्न क्षेत्रमा ट्याङ्की राखेका छौँ। ट्याङ्की राखेर त्यसमा वाटर पानी गएर भरिदिन्छन् ट्याङ्करहरूले गएर, त्यो व्यवस्था गरेका छौँ। र सकेसम्म केही गरौँ भन्ने, जस्तै भोलिन्टियरहरूले अघि टुरी खेल गरेर सफा गरेर आए कि धेरै रोग चाहिँ नफैलियोस्, सफा हुनुपर्छ भन्ने कुरा, त्यो पनि हामीसँग जोडिएर गरेका छन्। त्यसैले विभिन्न किसिमको कामहरू भइराखेका छन्। महामारीका बेलामा
तपाईँले राम्रो कुरा गर्नुभयो, हामीले बिहान आज कालीमाटी पनि गयौँ, आइजिपी साहब सचिवजीहरू सबै थियो, कसरी खोल्ने व्यवसायीहरूको पनि एउटा आफ्नो समस्या छ, व्यवसायीहरूले व्यापार गर्न बन्द गर्न कसैले पनि चाहँदैन, तर कसैको घर चर्किया छ, कसैको घरमा आफ्नो विपत्ति आएको होला, कोही चाहिँ त्यो घरमा बसेर काम गर्न चाहँदैन अहिलेको अवस्थामा, काम गर्नेहरू मान्छेहरू गइसके, काम गर्नेहरू आउन चाहिराखेका छन्, ट्रान्सपोर्टेसन पाइराखेको छैन, तर पनि हामीले सकेसम्म यो तपाईँको टेलिभिजन मार्फत पनि सबै व्यवसायीहरूलाई अपिल गर्न चाहन्छौँ, अहिलेको समयमा पसलहरू खोलिदिनुहोस् तपाईँहरू, त्यसमा यदि कुनै सामान घटेको छ, सामान पाइराखेको छैन, स्टक सकिएको छ भने हामी फ्याक्ट्रीहरूबाट कोर्डिनेसन गरेर त्यो सामान सकेसम्म फ्याक्ट्रीबाट हिँडाउने प्रयास गर्छौँ कि काठमाडौँको वेयर हाउसहरूमा त्यो सामान आओस्। जस्तो तपाईँले पसलहरू सुचारू गर्नलाई यहाँले आग्रह गरिरहँदा जनगणनाको यो पनि आइरहेको छ, यहाँका कतिपय पसलहरू कालो बजार गरिराखेका छन् भन्ने आरोप पनि आइरहेको छ। होइन, यो समय नाफा कमाउने समय होइन, यो समय भनेको सहायता गर्ने, सहयोग पुर्याउने र कसरी राहत गर्ने दिने भन्ने समय हो। म कुनै एक दुई ठाउँमा त्यस्तो भएको होला भन्ने म भन्न सक्दिनँ, तर प्राय व्यवसायीहरू अहिलेको समयमा सबै संवेदनशील छन् र उनीहरू सकेसम्म सहायताको हिसाबले, मैले यो भाउ बढायो भनेर म त्योलाई त्यतिको विश्वास पनि लाग्दैन, तर यदि त्यस्तो छ भने म अझ अपिल गर्न चाहन्छु सुपथ मूल्यमा सर्वसुलभ तरिकाले सामान चाहिँ उपलब्ध गराइदिनु हुन। होइन, यो के छ भने सामान अब कसैले गरेको होला भन्ने म भन्न सक्दिनँ है, तर यदि गरेको छ भने त्यो राम्रो कुरा होइन, महासङ्घले त्यसमा यदि भोलि गएर हामीले थाहा पायौँ भने फलानु फलानु ठाउँमा गरेको छ भने हामी सकेसम्म त्यस्ता व्यवसायीहरूलाई कसरी के गर्न सकिन्छ, अब हामीले एक्सन लिने संस्था चाहिँ होइन हामी, होइन हाम्रो सदस्य संस्थासँगहरू उनीहरूलाई अझ मोटिभेट गरौँ कि सकेसम्म कालो यो अहिलेको अवस्थामा नाफा कमाउने चाहिँ जरुरी छैन। थ्याङ्क यू। दर्शकवृन्द, नेपाल उद्योग वाणिज्य महासङ्घले स्थापना गरेको राहत सङ्कलन केन्द्रका बारेमा बोल्दै हुनुहुन्थ्यो पशुपति मुरारका। सङ्कलन केन्द्रहरूमा विभिन्न ड्राई फ्रुट, त्यसै गरी औषधिका सामग्रीहरू, ब्ल्याङ्केट्सहरू, कम्बलहरू यिनीहरू वितरणका लागि, जो पीडित छन् उनीहरूको वितरणका लागि सङ्कलन केन्द्र वाणिज्य महासङ्घले स्थापना गरेको छ, यसै बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो पशुपति मुरारका। यो नेपाल उद्योग वाणिज्य महासङ्घले स्थापना गरेको राहत सङ्कलन केन्द्रको दृश्य हामी तपाईँहरूलाई टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। यसमा 20 सङ्घ संस्थाहरू आबद्ध रहेका छन्। खाद्यान्न सामग्री, त्यसै गरी औषधिका सामग्रीहरू, त्यसै गरी कम्बलहरू वितरणका लागि राहत सङ्कलन केन्द्रमा अहिले सङ्कलित गरिँदैछ नेपाल उद्योग वाणिज्य महासङ्घले स्थापना गरेको यो सङ्कलन केन्द्रको बारेमा। र हामी विभिन्न सङ्घ संस्थाबाट, विभिन्न अन्तर्राष्ट्रिय मुलुकहरूबाट पनि सहयोगहरू आउने क्रम जारी रहँदाखेरि हामीले यहाँनिर एउटा के कुरा चाहिँ भुल्नु हुँदैन भने, जे जतिले ज्यान गुमाइसक्नुभयो त्यसको पीडा हामी सबैमा छ, तर हामी जे जति बाँचेका छौँ यहाँ हामी सबैले एकजुट भई यो राष्ट्रिय विपदको बेलामा एक अर्कालाई सहयोग गरी छिटोभन्दा छिटो यो विपदबाट मुक्त गर्नको लागि एकअर्कालाई सहयोग गरौँ, आफ्नो ठाउँबाट जे सकिन्छ त्यो प्रयास हामी थालौँ भन्ने आग्रह हामी गर्न चाहन्छौँ। त्यसै गरी हामी भूकम्पको क्षतिको विवरण आउने क्रम जारी छ र शनिबार बिहान 11:56 आएको त्यो विशाल भूकम्पपछिको प्रत्येक अपडेटहरू हामी तपाईँहरूलाई यसरी नै स्ट्रिट स्टुडियो मार्फत गराइरहेका छौँ। त्यसै गरी बालाजु तारकेश्वर नगरपालिकाका 14, 15, र 16 वडाका बालाजु तारकेश्वर नगरपालिकाका 14, 15, र 16 वडाका 715 घर नष्ट भएका छन् र 27 मृत्यु भएको खबर हामीलाई प्राप्त भएको छ। त्यसै गरी 98 घाइते भएका छन् अहिले प्राप्त। र पछिल्लो जानकारी अनुसार स्थानीयले दिएको जानकारी अनुसार अझै पनि उद्धार टोली त्यस स्थानमा पुग्न नसकेको र स्थानीयहरूले आफ्नै पहलमा उद्धार गरिएको जानकारी हामीलाई प्राप्त भएको छ। भूकम्पले भत्किएका भौतिक संरचनामा अझै पनि धेरै जिल्लामा मानिस फसिरहेको समाचार हामीलाई प्राप्त भएको छ। विभिन्न ठाउँमा मानिसहरू अझै पनि फसिरहेका छन्। क्षतिको विवरण आउने क्रम अझै पनि जारी छ र हामी निरन्तर यहाँहरूलाई यी विवरणहरू दिइरहेका छौँ। र
केही बेर अगाडि हामीले सिन्धुपाल्चोकको दृश्य यहाँलाई देखाएका थियौँ। सिन्धुपाल्चोक के कसरी विनाश भएको छ, महाभूकम्पमा सबैभन्दा बढी क्षति भएको जिल्लामा पर्छ सम्भवतः। अहिलेसम्मको हामीले पाएको तथ्याङ्क अनुसार सिन्धुपाल्चोकको दृश्य हामीले देखाएका थियौँ र सुरुको दिनमा जुन गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर भूकम्प गयो त्यही गोर्खाको दृश्यहरू अब यहाँहरूलाई प्रस्तुत गर्दछ। फिनाम गाविसमा चाहिँ यहाँ चाहिँ उहाँहरू चाहिँ भूकम्पबाट प्रभावितहरू चाहिँ यहाँ आएर बस्नुभएको छ। उहाँहरूमध्ये म कसैसँग कुरा गर्छु। तपाईँको नाम? त्यामुद्दिन मिया। अनि तपाईँ कहाँ बस्नुहुन्छ? आरुसारा। भनेको यहाँबाट कति टाढा? यहाँबाट कति 15 मिनट जति लाग्छ। अनि त्यहाँ तपाईँहरू अहिले बस्न सक्ने अवस्था? नाजुकै छ। नाजुक छ। त्यहाँ घरहरू सबै विहीन छ? विहीन छ। अनि अहिलेसम्म राहत हो कि? अहिले कहीँबाट पनि मिलेको छैन। म तपाईँसँग कुरा गर्छु। हजुर। तपाईँको नाम चाहिँ भन्नुहोस् त? किरण बहादुर विका। तपाईँको घर? दुई नम्बरवार। दुई नम्बरवार। अनि यहाँ चाहिँ तपाईँको घरमा तपाईँको क्षति पुरै भएको छ? भएको छ। परिवारमा त केही भएको छैन? परिवार परिवारमा केही भएको छैन। उहाँहरू सबैजना यो भूकम्पबाट विस्थापित भएर यहाँ आउनुभएको छ र उहाँहरूले चाहिँ सबै राहतको खोजीमा हुनुहुन्छ। अहिलेसम्म चाहिँ सरकारले यहाँ केही पनि आउन सकेको छैन। उहाँहरू हामी आउँदाखेरि पनि के हो भनेर आइराख्नु भएको थियो। तपाईँको घर चाहिँ कहाँनिर हो? पिपल थोक। माथि पिपल थोक हो। अनि त्यहाँ चाहिँ के कस्तो छ? सबै लडिराखेको छ। सबै लडिराखेको छ। हजुर, केही पनि छैन। कति घर थियो त्यहाँ? हामी 10-12 धुरीसम्म त्यहाँ। त्यसमा चाहिँ अलि तल्लो गाउँमा त्यस्तै छ। हजुर। अहिले कुनै पनि घरहरू छैन? छैन छैन। अनि बस्ने स्थिति छैन। हामी त उसमा बस्छौँ। घर मात्रै अरू भएको छैन? घरहरू भत्किएको हो? घर पहिरेर गएको, बस्ने ठाउँ छैन कि? पार्टीमा बस्यो, पार्टी भन्ने कि चौरमा। हजुर, त्यसमा बस्यो। हजुर, हुन्छ। हस्, धन्यवाद। उहाँहरू सबैजना चाहिँ उहाँहरू यहीँ नजिकैको हुनुहुन्छ, यो फिनाम गाविसभरिको हुनुहुन्छ र उहाँहरूलाई सबै अब चाहिँ जतिसक्दो सरकारले राहत वितरण गरेर उहाँहरूलाई व्यवस्थित रूपमा राख्न सक्यो भने, केही त्रिपालहरू गरेर अथवा कुनै अर्को विकल्प गरेर भयो भने उहाँहरूलाई अलिकति राहत हुन्थ्यो जस्तो लाग्छ। शान्तिपुर समाचारको लागि प्रवीण जिमाली, गोर्खा। दर्शकवृन्द, केन्द्रबिन्दु भूकम्पको महाभूकम्पको सुरुको दिनमा जुन स्थान थियो गोर्खाको बारपाक, त्यहाँ पुगेर हाम्रा सहकर्मी प्रमिड गेवालीले तयार पार्नुभएको